जीव माया र गुण माया केलाई भनिन्छ जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 76 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि हामी सबै केवल आनन्द चाहन्छौं। अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्दको निम्ति नै हामी निरन्तर प्रयत्नशील छौं। अनादिकालदेखि निरन्तर प्रयत्न गर्दा गर्दै पनि आजसम्म हामीलाई वास्तविक आनन्दको लवलेशसम्म पनि प्राप्त हुन सकेन। किन? किनकि आनन्द भगवान हुनुहुन्छ अनि हामी संसारमा आनन्द खोजिरहेका छौं। भगवान नै आनन्द भएकाले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौं, अरु कुनै उपाय छैन। कसरी प्राप्त गर्न सकिन्छ भगवानलाई? केवल एउटा उपाय छ, भगवानलाई जानेर। जान्ना साथ भगवान मिल्नुहुन्छ। त्यसैले भगवानलाई जान्ने प्रयत्न गरियो। तर वेद शास्त्रले बताए कि भगवान दिव्य भएकाले, हाम्रा इन्द्रिय मन बुद्धि माइक भएकाले हामी माइक इन्द्रिय मन बुद्धि द्वारा दिव्य भगवानलाई जान्न सक्दैनौं। फेरि कसरी काम बन्छ त? वेद शास्त्रले नै बताए कि जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यही सौभाग्यशाली जीवले नै भगवानलाई जान्न सक्छ, अर्थात् भगवत कृपाद्वारा। भगवानको कृपा प्राप्त गर्नको निम्ति उहाँको एउटा शर्त छ। त्यो शर्त पूरा गर्न साथ भगवानले कृपा गर्नुहुन्छ र त्यो शर्तको नाम हो भगवत शरणागति। त्यसैले सबैभन्दा पहिले भगवानको शरणमा जानु छ र यो शरणागतिको तात्पर्य हो केही पनि नगर्नु, न त राम्रो गर्नु न त नराम्रो गर्नु। र शरणागति केले गर्नु छ? मनले गर्नु छ। तर मन त यस्तो मसिन हो जसले केही नगरी एक क्षण पनि रहन सक्दैन। यस्तो मसिनद्वारा केही नगर्ने अवस्थामा कसरी पुग्न सक्छौं त? भगवानले बताउनु भयो कि निरन्तर मन भगवानमा लगाउनु। यो जुन मन भगवानमा लगाउनु रूपी कार्य हो, यो न त राम्रो कर्म हो न त नराम्रो कर्म हो। त्यसैले निरन्तर मन भगवानमा लगाएर हामी केही नगर्ने अवस्थामा पुग्न सक्छौं। मन निरन्तर भगवानमा लगाउनु छ। तर निरन्तर मन भगवानमा लगाएर हाम्रो संसारी काम कसरी हुन सक्छ? यसको पनि समाधान गर्यौं र यही बुझ्यौं कि मनको आसक्ति भगवानमा राख्नु छ, किनकि वास्तविक बन्धन त आसक्तिको बन्धन हो। तर वर्तमानमा त हाम्रो मन संसारमा आसक्त छ। त्यसैले सबैभन्दा पहिले मनलाई संसारबाट विरक्त गराउनु छ। विरक्ति या वैराग्य भन्नाले न त राग होस् न त द्वेष होस्, न त राग र द्वेष रहित अवस्थाको अभिमान नै होस्। त्यो विरक्तिको निम्ति संसारको स्वरूपको मनन गर्नु छ, जान्नु छ संसारको बारेमा। र त्यसैले हामीले संसारको बारेमा जान्ने प्रयत्न गर्यौं र अहिलेसम्म यही बुझ्यौं कि जे परिवर्तनशील छ त्यही संसार हो, जे गतिशील छ त्यो संसार हो। यस्तो संसारको बारेमा केही सत्य बताउँछन्, केही मिथ्या बताउँछन् र हामीले बुझ्यौं कि संसार सत्य पनि छ र मिथ्या पनि छ। तर मिथ्या भन्नाले ज्ञानीहरूले बताएको जस्तो मिथ्या होइन। वास्तवमा दुई
प्रकारका संसार छन्। एउटा बाहिरी संसार, पञ्चमहाभूतको यो जगत, स्थूल जगत, र अर्को भित्री संसार। यो जुन बाहिरी संसार हो त्यो सत्य हो, यथार्थमा छ, र जुन भित्री संसार हो हाम्रो मनले बनाएको, कल्पना गरेको एउटा काल्पनिक संसार हुन्छ, वासनात्मक संसार हुन्छ, त्यो मिथ्या हो। र वास्तविक वैराग्य भित्री संसारबाट प्राप्त गर्नु छ। बाहिरी संसार त शरीरको निम्ति आवश्यक छ। यदि केही गरी हाम्रो भित्री संसार समाप्त भयो भने बाहिरी संसारले हामीलाई केही पनि बिगार गर्न सक्दैन। तर जबसम्म भित्री संसार हाम्रो रहन्छ, बाहिरी संसारको अभाव भयो भने पनि व्यक्ति त्यही भित्री संसारको कारणले गर्दा दुखी हुन्छ, बन्धनमा रहन्छ। र यो जुन भित्री संसार हो या बाहिरी संसार हो, यी दुवै संसारको जननी कारण माया शक्ति हो। र यो माया शक्तिको बारेमा हामीले हिजो चर्चा गर्यौं र यही बुझ्यौं कि माया भगवानको शक्ति हो। आज हो, अनादि शक्ति हो, एक दिन सुरु भएको होइन, र अविनाशी शक्ति हो। भगवानले पनि माया शक्तिलाई नष्ट गर्न सक्नुहुन्न। र जीव मायाको अधीनमा छ। यद्यपि माया जड हो, तर भगवानको शक्ति पाएकाले माया चैतन्यवत छ। जीव माथि मायाले शासन गर्छ। र यो मायाको बारेमा अद्वैतीहरू यही बताउँछन् कि माया भ्रम हो, असत्य हो, छँदै छैन। उनीहरूको मत अनुसार त केवल एउटा ब्रह्म हुन्छ, अरु केही हुँदैन, केवल एउटा ब्रह्म। उनीहरूलाई सोधौं कि तपाई केवल एउटा ब्रह्म छ भन्नुहुन्छ नि, होइन र? हो, एउटा ब्रह्म छ, एउटा ब्रह्म बाहेक केही पनि छैन। उसो भने यो जुन मन्त्र हो, अहम ब्रह्मास्मि, बृहदारण्यको उपनिषदको मन्त्र हो 1:4-10, यो मन्त्र कसले सुन्नु पर्यो, किन सुन्नु पर्यो त? तपाईहरु त यही भन्नुहुन्छ नि, श्रोतव्यो मन्तव्यो निधिध्यासितव्यो, मैत्रेयी बृहदारण्यको उपनिषद 4:5-6। यो मन्त्रलाई सुन, मनन गर, निधिध्यासन गर, अनि बल्ल माया निवृत्ति हुन्छ, यो भन्नुहुन्छ। फेरि यो माया कहाँबाट आयो, किन आयो? माया निवृत्तिको कुरा त ज्ञानीहरू पनि गर्छन्, अद्वैतीहरू पनि गर्छन्। त्यसैले यो माया के हो त? जसबाट निवृत्त हुनु छ, जसबाट निवृत्तिको निम्ति ज्ञान साधना गर्नु छ, यो मायाको बारेमा के धारणा छ त ज्ञानीजी, अद्वैतीजी? उनीहरू वास्तविकता केही निर्णय नै गर्न सक्दैन। यदि मायालाई अनादि अनन्त भन्यो भने त्यहाँ पनि समस्या छ। यदि साधी अनन्त भन्यो भने त्यहाँ पनि समस्या छ। साधी शान्त भन्यो भने त्यहाँ पनि समस्या छ, र अनादि शान्त भन्यो भने त्यहाँ पनि समस्या छ। आउनुहोस् यी चारवटा विकल्पहरूको बारेमा चर्चा गरौँ। अनादि अनन्त भन्नाले माया अनादि हो, एक दिन प्रारम्भ भएको होइन, र अनन्त हो, अर्थात् कहिले पनि नाश हुँदैन। यदि यसलाई स्वीकार गरियो भने अब अद्वैतवादको त खण्डन हुन गयो आफसे आफ, किनकि अद्वैतमा त केवल एउटा तत्व हुन्छ, ब्रह्म तत्व। यहाँ माया अनादि अनन्त भन्ना साथ एउटा अर्को तत्व भयो, त्यसैले दुईवटा तत्व हुन गयो। त्यसैले अनादि अनन्त यो भन्न सक्दैनन् उनीहरू। त्यसै गरी अनादि शान्त हो कि? अनादि शान्त भन्नाले यो अनादि हो, कहिले पनि यसको सुरुवात भएन, र शान्त हो, एक दिन यसको अन्त्य हुन्छ। तर यो पनि भन्न सक्दैनन्, किनकि अनादि भन्ना साथ दुईवटा तत्व, यो आपसे आप बुझिन्छ। र यदि शान्त हो भने आजसम्म किन अन्त्य भएन त? अनादि कालदेखि अनन्त जन्म बितिसके। यदि माया शान्त हो भने अहिलेसम्म त समाप्त भइसक्नु पर्ने, किन भएन त? त्यसैले न त अनादि अनन्त भन्न सक्छन्,
न त अनादि शान्त बन्न सक्छन्। त्यसै गरी साधी अनन्त यो पनि भन्न सक्दैनन्। किनकि साधी भन्ना साथ एक दिन माया सुरु भयो, त्योभन्दा पहिले केवल ब्रह्म थियो, अरु केही पनि थिएन, ब्रह्म थियो, एक दिन माया सुरु भयो। अब बताउनुस् अद्वैती जी कि यदि एक दिन माया सुरु भएको हो भने त्यो मायाले ब्रह्म माथि अधिकार कसरी जमायो त? किनकि वेदले नै बताएको छ, अद्वितीय परमानन्द शुद्ध बुद्ध मुक्त सत्य स्वरूप व्यापका भिन्न परिच्छिन्नम ब्रह्म त्रिपाद विभूति महानारायणोपनिषदको मन्त्र हो यो। अर्थात ब्रह्म शुद्ध छ, बुद्ध छ, मुक्त छ। यस्तो शुद्ध बुद्ध मुक्त ब्रह्म माथि मायाले कसरी अधिकार जमायो त? वेदले नै बताएको छ, वेदाहमेतं पुरुषं महान्तं आदित्य वर्णम तमसा परस्तात्, श्वेताशतरोपनिषद 3:8। अर्थात ब्रह्म प्रकाश समान हो र माया अन्धकार समान। यो अन्धकारले प्रकाशमाथि कहिले अधिकार जमाउन सक्छ र? सक्दैन। त्यसैले ब्रह्म माथि मायाले कसरी अधिकार जमाउन सक्यो? बिचारा केही उत्तर छैन। र यदि जमायो भने फेरि किन साधना गर्ने? किनकि अहिले हामी साधना गर्नेछौँ, मुक्त हुनेछौँ, फेरि मायाले हामी माथि अधिकार जमाउन सक्छ। त्यसैले साधी अनन्तवाला जुन तर्क हो त्यसमा पनि अनेक समस्याहरू छन्। उनीहरू साधी अनन्त यो पनि मान्न सक्दैनन्, अनादि अनन्त पनि मान्न सक्दैनन्, अनादि शान्त पनि मान्न सक्दैनन्, साधी अनन्त पनि मान्न सक्दैनन् र साधी शान्त पनि मान्न सक्दैनन्। किनकि यहाँ पनि त्यही समस्या आउँछ। साधी भन्ना साथ ब्रह्ममाथि कसरी अधिकार गर्न सक्यो मायाले, र शान्त हो भने अहिलेसम्म किन अन्त हुन सकेन? त्यसैले मायाको बारेमा उनीहरू केही पनि निष्कर्षमा पुग्न सक्दैनन्। न त मायाद्वारा बनेको यो संसारको बारेमा नै केही यही हो भनेर भन्न सक्छन्। किनकि अद्वैतीलाई यदि हामीले सोध्यौं संसार सत्य हो कि मिथ्या, बिचारा केही भन्न सक्दैन। सत्य भनौँ भने परिवर्तनशील छ, प्रलय हुन्छ, कसरी सत्य भनौँ? असत्य भनौँ भने फेरि दृश्यमान छ, आवश्यक छ, ब्रह्म ज्ञान प्राप्त गरिसकेपछि पनि कसरी मिथ्या भनौँ? न त सत्य हो भन्न सक्छन्, न त मिथ्या हो भन्न सक्छन्, न त ब्रह्म भन्दा अभिन्न छ भन्न सक्छन्। कसरी अभिन्न भनौँ? कहाँ ब्रह्म चेतन, सर्वनियन्ता, सर्वद्रष्टा, सर्वसाक्षी, सर्वसुहृत, सर्वेश्वर, सर्वशक्तिमान। कहाँ संसार अनित्य, विकारी, परिवर्तनशील, नश्वर? कसरी अभिन्न भन्नु? एउटै हो भन्नु र भिन्न कसरी भन्नु? किनकि भिन्न भन्ना साथ त फेरि द्वैत भइहाल्छ, दुईवटा चीज हुन्छ। अद्वैत हो उनीहरूको सिद्धान्त त। त्यसैले उनीहरू केही भन्न सक्दैनन् र अब भन्छन् कि कल्पना हो। तर कसरी कल्पना हुन सक्छ संसार? एकछिनलाई मान्यौ रे संसार कल्पना नै हो, तर यो कल्पना कसले गर्यो त? संसार यदि कल्पना हो भने कल्पना गर्नेवाला पनि त हुन्छ। कल्पना कसले गर्यो त? किनकि अद्वैतीहरू जुन ब्रह्म तत्व मान्दछन् त्यो ब्रह्म तत्वमा शक्ति नै छैन, कुनै शक्ति छैन, यस्तो ब्रह्म मान्दछन् अद्वैतीहरू। तर वेद भन्दछ संकल्पा देवास्य पितरः समुतिष्ठन्ति, छान्दोग्योपनिषद 8:2-1। एष आत्मा पहत पात्मा विजरो विमृत्युर्विशोको विजिगत्सो पिपासः सत्यकामः सत्यसंकल्पः, छान्दोग्योपनिषद 8:1-5। यही मन्त्र छान्दोग्योपनिषदमा फेरि आएको छ 8:7-1। स इच्छत ऐत्तरेयोपनिषद 1:1-1 तदैच्छत, छान्दोग्योपनिषद 6:2-3। स इच्छान चक्रे प्रश्नोपनिषद 6:3। स ऐच्छत बृहदारण्यकोपनिषद 1:2-5। सो कामयत, तैत्तरीयोपनिषद 2:6। बारम्बार वेद शास्त्रले त यही बताएको छ कि ब्रह्मले संकल्प गरेर यो सृष्टि भयो। तपाईं भन्नुहुन्छ कल्पना हो संसार, तर कल्पना गर्नेवाला त कोही पनि छैन, किनकि ब्रह्ममा त शक्ति नै छैन।
फेरि उनीहरू भन्न सक्छन् कि जहिले ब्रह्मको इच्छा हुन्छ तहिले संकल्प शक्ति आउँछ अनि फेरि सृष्टि हुन्छ, कल्पना हुन्छ। तर यहाँ पनि त यही समस्या आयो। यो जुन सृष्टिको इच्छा ब्रह्मलाई कहाँबाट आयो त? किनकि ब्रह्मको त इन्द्रिय मन बुद्धि केही पनि हुँदैन। त्यसैले यहाँनेरि पनि विचारा अद्वैतीहरू केही उत्तर दिन सक्दैन। संसारको बारेमा न सत्य हो भन्न सक्छन्, न कल्पना हो भन्न सक्छन्, न ब्रह्मबाट अभिन्न भन्न सक्छन्, न त भिन्न भन्न सक्छन्। त्यसैले निष्कर्षमा अब आउनुस् कि यो जुन माया शक्ति हो यो कुनै भ्रम या कल्पना होइन, यो सत्य हो, अनादि हो, अविनाशी हो, भगवानको शक्ति हो। र यस्तो माया दुई प्रकारका हुन्छन्। हामीले केवल दुई प्रकारका हुन्छन् भनेर हिजो पनि बताएका थियौं, चर्चा गरेका थियौं, गुण माया र जीव माया। र यसको बारेमा केही विस्तृत रूपले बुझौं। हेर्नुहोस्, जसरी भगवानका तीनवटा स्वरूप हुन्छन्, भगवानको परिभाषाको क्रममा हामीले धेरै पहिले चर्चा गरिसकेका छौं। तीनवटा स्वरूप हुन्छन् भगवानका। वदन्ति तत्त्वविदस्तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। भागवत 1:2-11। एउटा हो ब्रह्म, अर्को परमात्मा, अर्को भगवान। तीनवटा भगवान होइनन्, एउटै भगवानका तीनवटा स्वरूप हुन्। त्यसै गरी मायाको पनि एउटै मायाको दुईवटा स्वरूप हुन्छन्। एउटा स्वरूप हो जीव माया र अर्को स्वरूप हो गुण माया। अब यसको बारेमा बुझौं। जीव माया के हो, गुण माया के हो, अथवा त्यसको कार्य के हो। कार्यको हिसाबले यो जीव माया दुई प्रकारको हुन्छ। माया दुई प्रकारको, एउटा जीव माया, एउटा गुण माया। र यो जीव माया पनि दुई प्रकारको हुन्छ। एउटा हो आवरणात्मिका माया र अर्को हो विक्षेपात्मिका माया। दुईवटा, आवरणात्मिका र विक्षेपात्मिका। आवरणात्मिका केलाई भन्छन्? आवरणात्मिका माया त्यो शक्ति हो मायाको जसले जीवलाई आफ्नो स्वरूप भुलाइदिन्छ। जीवको स्वरूप के हो? दासभूतमिदं तस्य जगत् स्थावर जंगमम श्रीमन्नारायणः स्वामी जगतां प्रभुरीश्वरः। पद्म पुराण 6:227, 38, 39। अर्थात जीव को स्वरूप हो श्री कृष्ण को दास। दासभूतः स्वतः सर्वे ह्यात्मनः परमात्मनः अतो अहम अपि ते दासः इति मत्वा नमाम्यहम्। मंत्र राजपद स्तोत्र को 11वां मंत्र। अर्थात जीव भगवान को दासो। दासो हम कौशलेन्द्रस्य, वाल्मीकि रामायण। जीव भगवान को दास हो। जीवेर स्वरूप है कृष्णेर नित्य दास, चैतन्य चरितामृत। मोरे सबई एक तुम स्वामी, रामचरितमानस। जीव भगवान को दास हो। र यो जुन दास हुँ भन्ने जुन ज्ञान हो जीवको, त्यो मायाले गर्दा जीवले भुल्दछ। कुन मायाले गर्दा? जीव मायाले गर्दा। जीव मायाको पनि कुन मायाले गर्दा? आवरणात्मिका मायाले गर्दा। यो आवरणात्मिका मायाले जीवलाई आफ्नो वास्तविक स्वरूप भुलाइदिन्छ। अनि अर्को जुन माया शक्ति हो विक्षेपात्मिका माया, त्यसले यो आफ्नो स्वरूप भुलेको जीवलाई संसारमा आसक्त गराइदिन्छ। आवरणात्मिका मायाले जीवले आफ्नो स्वरूप भुल्छ र आफूलाई शरीर हुँ भन्ने ठान्दछ, इन्द्रिय मन बुद्धि हुँ भन्ने ठान्दछ। र शरीर हुँ भन्ने ठानिसकेपछि, इन्द्रिय मन बुद्धि हुँ भन्ने ठानिसकेपछि विक्षेपात्मिका मायाको कारणले गर्दा इन्द्रिय मन बुद्धि र शरीरको जुन विषय हो यो संसार, त्यही संसारमा जीव आसक्त हुन्छ। यो हो जीव माया। अर्को गुण माया। गुण माया भन्नाले
मायाको त्यो शक्ति हो गुण माया जस द्वारा मायाले चराचर जगतको सृष्टि गर्नुहुन्छ। जुन अघि हामीले चर्चा गर्यौं, भगवानले सृष्टि गर्नुहुन्छ माया शक्तिद्वारा। कुन माया शक्तिद्वारा? गुण माया शक्तिको द्वारा। यस प्रकारले माया भगवानको शक्ति हो, जुन दुई प्रकारको हुन्छ, जीव माया र गुण माया। जीव माया पनि दुई प्रकारको हुन्छ, आवरणात्मिका माया र विक्षेपात्मिका माया। आवरणात्मिका मायाले जीवले आफ्नो स्वरूप बिर्सिन्छ र विक्षेपात्मिका मायाको कारणले गर्दा आफ्नो स्वरूप भुलेको जीव संसारी विषयमा आसक्त हुन्छ। अनि जुन गुण माया हो, गुण मायाद्वारा भगवानले सृष्टि गर्नुहुन्छ। र यो मायाको बारेमा चिन्ता नलिनु होला, हामी बिस्तारै बिस्तारै जान्दैछौँ र अझै धेरै चिज जान्नु छ, जानिनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की जय।